कैलालीमा पटक समलिङ्गी विवाहदर्ता हिन्दू अनुसार चार वर्ष अघि विवाह गरेका कैलारी गाउँपालिका आठका प्रकाश चौधरी र दाङको तुलसीपुर उपमहानगरपालिका एक बस्ने मनिला नेउपानेले विवाह दर्ता गरे समाचारमा स्वागत छ कैलालीमा पहिलो पटक समलिङ्गी विवाह दर्ता भएको छ हिन्दू परम्परा अनुसार चार वर्ष अघि विवाह गरेका कैलाली गाउँपालिका आठका प्रकाश चौधरी र दाङको तुलसीपुर उपमहानगरपालिका एक बस्ने मनिला नेउपानेले विवाह दर्ता गरेका हुन् उनीहरू दुवैजना तेस्रो लिङ्गी हुन् शुक्रबार कैलाली गाउँपालिका आठको ओडा कार्यालयले उनीहरूलाई विवाह दर्ताको प्रमाण पत्र उपलब्ध गराएको हो गत बाह्र असारमा सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई मान्यता दिएपछि कैलालीमा चौधरी जोडीले पहिलो पटक विवाद दर्ता गराएका हुन् यसअघि लमजोङको दुर्दी गाउँपालिकाले नेपालमै पहिलो पटक समलिङ्गी जोडी माया गुरुङ र सुरेन्द्र पाण्डेको विवाद दर्ता गराएको थियो शनिबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा निलिरा समाजका अध्यक्ष पिङ्की गुरुङले दिएको जानकारी अनुसार कैलाली जिल्लामा पनि तेस्रो लिङ्गी विवाद दर्ता भएको छ समलिङ्गी विवाह गरेका प्रकाश र मनिलाले आफूहरूको विवाहले कानुनी मान्यता पाएको भन्दै खुसी व्यक्त गरेका छन् लामो सङ्घर्षपछि आज हामीलाई एउटा खुसी मिलेको छ हामीले परम्परागत रूप विवाह गरेको चार वर्षपछि कानूनी रूपमै विवाह दर्ता प्रमाणपत्र पाएका छौ प्रकाशले भने